कालिकोटका व्यापारीको मृत्यु प्रकरणमा सुर्खेत बजार तथा यातायात बन्द। बाह्रमा काङ्ग्रेस जिल्ला अधिवेशनको मतपत्र जलाइयो। रौतहडमा निर्वाचन भयो स्थगित। धनुषमा गोली चल्यो, युवक भए घाइते। युवकको मृत्यु भएपछि वीरगन्जमा प्रदर्शन, बजार बन्द। केपी शर्मा ओलीलाई चुनावबाट जवाब दिने गठबन्धनको भित्री रणनीति। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे। एमालेको अवरोध भने कायमै रहने। एमसिसी अनुमोदनभित्रका दृश्य र अदृश्य परिघटनाहरू पुरा जानकारी। केपी शर्मा ओली चुनावका लागि ढुक्क। प्रधानमन्त्री चोलेन्द्र शमशेर जबरामाथि महाभियोगको प्रस्ताव सहमतिबाट दर्ता भएको माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराको भनाई। माओवादी पार्टीलाई जनताको पार्टी बनाउन गाउँ फर्किने अभियान चलाएका छौँ, कृष्ण बहादुर महरा। प्रहरीले नियन्त्रणमा लिएका कालीकोटका व्यापारीको मृत्यु भएपछि सुर्खेत बन्यो यति बेला तनावग्रस्त। सुर्खेतमा व्यापारी मृत्यु प्रकरणमा आफन्त आन्दोलित, प्रहरी बीचमा समेत तोडफोड। सिद्धान्त र विचार नमिल्ने कम्युनिस्टहरूसँग चुनावमा कुनै पनि तालमेल हुँदैन, काङ्ग्रेसका नेता शेखर कोइराला। प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा भर्खरै राखे जुलुस। एमसिसीबारे व्याख्यात्मक घोषणाले जनतामा फैलाएको भ्रम हटाएको छ, महामन्त्री गगन कुमार थापा। एमसिसीले मुलुकलाई आर्थिक सङ्कटबाट जोगाएको छ, गृहमन्त्री बालकृष्ण खाँड। एमसिसीको विषयमा टुङ्गो लगाएर मात्र पदाधिकारी चयन गर्न नेता नारायण काजी समूहको माग। आगामी चुनावमा एक्लै बहुमत ल्याउने काङ्ग्रेसका शीर्ष नेताहरूको दावी। प्रचण्डको चिनामै सिद्धि नै लेखेको छ। माधव कुमार नेपालको पार्टी बन्दै नबनी सकिन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र धनुषामा भट्टाभट गोली चल्यो, एक युवक घाइते। बाह्रमा काङ्ग्रेस जिल्ला अधिवेशनको मतपत्र जलाइयो। रौतहरमा निर्वाचन भयो स्थगित। कालीकोटका व्यापारी मृत्यु प्रकरणमा सुर्खेतमा यातायात बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, बाह्रमा काङ्ग्रेस जिल्ला अधिवेशनको मतपत्र जलाइएको छ भने रौतहरमा निर्वाचन स्थगित भएको छ। नेपाली काङ्ग्रेस बाह्रको 14 जिल्ला अधिवेशन अन्तर्गत भएको निर्वाचन रद्द गरिएको छ। शनिबार भएको मतदानमा धाँधली र अनियमितता भएपछि निर्वाचन नै रद्द गरिएको हो। कलैयामा भएको मतदानमा धाँधली र अनियमितता भएको भन्दै अर्को सूचना नआएसम्मको लागि निर्वाचनको सबै प्रक्रिया रद्द गरिएको निर्वाचन अधिकृत राजकुमार उप्रेतीले जानकारी दिएका छन्। आइतबार सबै पक्षसित छलफल गरी अर्को निर्वाचनको मिति तोक्ने उनले बताएका छन्। मतदान भइरहेको बेला मतपत्र कब्जा गरेपछि निर्वाचन प्रक्रिया रद्द गर्नुपरेको उप्रेतीको भनाइरहेको छ। निर्वाचन प्रक्रिया रद्द भएपछि क्षेत्रीय प्रतिनिधिहरूले हालेको मतपत्र आगो लगाएर नष्ट गरिदिएको बताइएको छ। दर्शकबिन, यसैबीच सुर्खेतमा कालीकोटका व्यापारी कृष्ण हमाल मिनीको शङ्कास्पद मृत्यु भएको विषयलाई लिएर आइतबार यातायात बन्द भएको गरिएको छ। मृतकका आफन्तहरूले यातायातका साधनसहित बजार क्षेत्र बन्द गरेर सहयोग गरिदिन भन्दै माइकिङ गरिरहेका हुन्। काँक्री बिहार यातायात प्रणालीका अध्यक्ष रमेश सापकोटाले प्रदेश राजधानी वीरेन्द्रनगरदेखि छुट्ने सम्पूर्ण यातायात साधन बन्द गरिएको जानकारी समेत दिएका छन्। उनले भने बस पार्कका सबै ढोका बन्द गरिएका छन्, अरू भन्दा मान्छे आवत जावत गर्ने ढोका समेत बन्द गरिएको छ। त्यो राम्रो होइन, आन्दोलनका नाममा सर्वसाधारण नागरिकलाई दुःख दिनु उपयुक्त नभएको उनले बताएका छन्। यातायात साधन बन्द भएसँगै यात्रुहरू अलपत्र परेका छन्। नेपालगञ्जबाट व्यापारका लागि ट्रकमा सामान ओसारेर आउँदै गरेका हमालको प्रहरीको निर्घात कुटाइबाट मृत्यु भएको आफन्तहरूले आरोप लगाएका छन्। यद्यपि सुर्खेत प्रशासनले भने घटनाको छानबिनका
लागि समिति गठन गराएको छ। सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी ईश्वर प्रसाद पाण्डेको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालय सुर्खेतका डिएसपी रामप्रसाद घरती मगर अनुसन्धान अधिकृत गोपाल थापा र उच्च अदालत बार एसोसिएसन सुर्खेत अध्यक्ष उत्तम प्रसाद आचार्य सदस्य रहेको छानबिन समिति गठन गरिएको छ। उक्त समितिले 3 दिनभित्र छानबिन गरेर प्रतिवेदन प्रमुख जिल्ला अधिकारी समक्ष पेश गर्ने बताएको छ। यसैबीच यता भने धनुषामा गोली चलेको छ भने गोलीको प्रहारबाट एक युवक घाइते भएका छन्। जनकपुर धाम उपमहानगरपालिका 19 शनिबार राति गोली चढ्दा 18 वर्षीय मुकेश मुखिया घाइते भएका हुन्। कमला नगरपालिका 8 घर भएका मुकेश जनकपुरमा 19 शिवपुर स्थित मामाको घरमा बस्दै आएका थिए। उनका मामा भोङ्गी मुखियाले सञ्चालन गरेको किराना पसल 5-6 जनाको समूह बसेर कुराकानी गरिरहँदा 81 उनीमाथि गोली प्रहार भएको धनुषा प्रहरी का प्रवक्ता एवं डिएसपी जितेन्द्र बस्तोलाले जानकारी दिएका छन्। चिउँडोमा लागेको गोली मुखियाको घाँटीमा गएर अड्किएको बस्नेतले बताएका छन्। उनलाई राति नै उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन आज यता प्रतिनिधि सभाको बैठक आइतबार बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकका सम्भावित कार्यसूची सार्वजनिक भएको छ, जस अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31 वार्षिक प्रतिवेदन पेश गर्नेछन्। सांसद बैठक अघि सभामुख अग्निप्रसाद सापकोटाले बिहान 11:30 कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले गत 23 भदौदेखि लगातार संसद अवरोध गर्दै आएको छ भने प्रतिनिधि सभाको बैठक आज 1 बजे बस्ने भए तापनि एमालेको अवरोध भने कायम रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रधानमन्त्री पदबाट हट्नु, प्रदेशहरूबाट सरकार ढाल्नु, सत्ता गठबन्धनले राष्ट्रिय सभा चुनावमा तालमेल गर्दा धक्का लाग्नु, यी घटनाका बावजुद पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आत्तिएका छैनन्। उनी ढुक्कले माओवादी केन्द्र र प्रचण्ड सिद्धिने दावी गरिरहेका छन्। केपी शर्मा ओलीले प्रचण्डको पार्टी सिद्धिने र माधव कुमार नेपालको दल बनी नै नसकेको तर्क समेत गरिरहेका छन्। यी भनाइहरू अर्थपूर्ण रूपमा हेरिएको छ। केपी शर्मा ओली स्थानीय चुनाव 30 भित्रमै हुनुपर्ने पक्षमा छन्। उनी एक्लै सत्ता गठबन्धनसँग चुनावमा भिड्ने बताइरहेका छन्। प्रचण्ड र माधव कुमार नेपाल काङ्ग्रेससँग तालमेल गर्न हिस्साको कुरा चलाइरहेका छन्। चुनावमा काङ्ग्रेस माओवादी केन्द्र र नेकपा केकेएस समाजवादीको तालमेल हुन नसकेमा पनि केपी शर्मा ओली ढुक्क रहेका छन्। त्यसमाथि पनि नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला पक्षधारले खुटेरी कम्युनिस्ट पार्टीसँग गठबन्धन नहुने बताइरहेका छन्। तालमेल भएमा केही मुख्य स्थानमा हुन सक्ने घटनाक्रमले देखाएको छ। अर्कोतर्फ कम्युनिस्टहरू चकनाचुर भएकाले काङ्ग्रेस एक्लै अगाडि बढ्ने तयारीमा रहेको छ। केपी शर्मा ओली भयन भने एमाले एक्लै काङ्ग्रेससँग भेट्न सक्ने दावी गरिरहेका छन्। उनले गठबन्धन बनेर आए पनि एक्लै एमाले चुनाव जित्न सक्षम रहेको बताउँदै आएका छन्। केपी शर्मा ओली पछिल्लो समय उत्साहित हुनुमा एमसिसीको विषय पनि बनिरहेको छ। प्रचण्ड र माधव कुमार नेपालले सुरुमा घोर विरोध गरेर पछि अनुमोदनको पक्षमा उभ्याएपछि कार्यकर्ता तहमा व्यापक असन्तुष्टि बढेको छ। माओवादीभित्र यो विषयले विवाद चुलिएको छ भने यसबाट फाइदा लिन केपी शर्मा ओली उद्धृत भइसकेको बुझिएको छ। 3 वर्ष सत्तामा रहनु, राज्यका कतिपय निकायमा आफू निकट रहनुले पनि केपी शर्मा ओली उत्साही छन् भने विशेष गरी कर्मचारी तन्त्रमा उनको बलियो पकड छ भने संवैधानिक निकायमा आफू निकटहरू धेरैलाई नियुक्ति दिलाउन सकेका थिए। अदालत लगायतका निकायमा एमाले निकटहरूको बहुल्यता रहेको छ। दर्शकबिन यसैबीच एमालेको सङ्गठनले पनि ओली उत्साहित छन् भने माधव कुमार नेपालको पक्ष केही प्रतिशत मात्र कार्यकर्ता गएका छन्। देशभर सञ्जाल रहेको एमाले नेकपा यसमा गएकाहरूलाई पनि फर्काउने खोजिरहेको छ। चुनावसम्म धेरै फर्केमा केपी शर्मा ओली ढुक्क रहेका छन्। विशेष गरी सत्ता गठबन्धन चुनाव अघि नै टुट्न सक्ने या सरकारमा रहे पनि चुनावी गठबन्धन बन्न नसक्ने केपी शर्मा ओलीको बुझाइरहेको छ। प्रचण्डले पनि काङ्ग्रेससँग चुनावी गठबन्धनका लागि तयार नभए केपी शर्मा ओलीसँग हात मिलाउने प्रयास गर्न सक्ने समेत विगतले देखाएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महराले पार्टी बलियो बनाउन गाउँ फर्किनेको विकल्प नरहेको बताएका छन्। पत्रकार डबल महराले लेखेको जुग जागिरे पुस्तक विमोचन तथा कार्यक्रम भेटघाट कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनताको पार्टी बनाउनका लागि हामीले गाउँ फर्किने अभियान सञ्चालन गरेका छौँ। नेतादेखि कार्यकर्तासम्म सबैले जनतामा फर्किन आवश्यक रहेको कृष्ण बहादुर महराले भनेका छन्।
माओवादीलाई जनताको पार्टी बनाउन गाउँ फर्किने अभियान चलाएको कृष्णबहादुर मोहराले ठुकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग परियोजना मेलिनियम च्यालेन्ज कर्पोरेसन सम्झौताको आन्दोलनका क्रममा घाइते भएका सुर्खेतका कर्णबहादुर डाँगीको उपचारमा समस्या देखिएको छ। फागुन 16 गते प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट सक्त घाइते भएका 38 वर्षीय होटल व्यवसायी डाँगीको आर्थिक अभावका कारण उपचारमा समस्या परेको हो। ढुङ्गा प्रहारबाट टाउको, दाँत, नाक र आँखामा चोटग्रस्त डाँगीको वीरेन्द्रनगरको देउती अस्पतालमा उपचार हुन नसकेपछि प्रदेश अस्पतालमा रेफर गरिएको थियो। प्रदेश अस्पतालले नेपालगञ्ज मेडिकल कलेज रेफर गरे पनि त्यहाँ पनि उपचार हुन नसकेपछि हाल उनको अन्नपूर्ण न्युरो अस्पताल काठमाडौँमा उपचार भइरहेको पत्नी तुलसा डाँगीले जानकारी दिएकी छिन्। पत्नी तुलसाका अनुसार 17 गते साँझ उनको टाउको शल्यक्रिया गरिएको थियो। यो शल्यक्रियापछि खप्पर पिनास नली र गिद्धीको बाहिरी जालको शल्यक्रिया गर्दा 10 लाख खर्च भइसकेको तुलसाले बताएकी छिन्। तर उसलाई यति बेला कसैले पनि नहेरेको उनको गुनासो रहेको हो।